धेरै धेरै धन्यवाद श्रद्धेय अध्यक्ष एवं अभियानका संयोजक ज्ञान। म भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोजिस्? यदि मलाई पदीय लोभ हुँदो, यदि मलाई सरकार चलाउनु हुँदो, आज म रापरपा होइन काङ्ग्रेस एमाले अन्य कुनै माओवादी पार्टीमा हुन्थेँ। यदि मैले गलत गरेछु भने तपाईले मलाई खबरदारी गर्नुहोस् र सडकको कुनामा झुन्ड्याउनुहोस्, म खुसी खुसी मर्न तयार छु। मैले यहीबाट घोषणा गर्न चाहन्छु ज्ञानेन्द्र साईलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेर प्रवक्ताको जिम्मेवारी समेत दिएको घोषणा। यो त कास्टिङ मात्रै हो। पुरा रिल त हेर्न बाँकी नै छ। श्रद्धेय अध्यक्षज्यू, मैले पटक पटक एउटा मेरो जीवनकालको अहिले 30 वर्षको अहोरात्र यो यात्रामा म 30 वर्षको भएँ। अहिले 30 वर्षको अहोरात्र यात्रामा विभिन्न जात जातिका नारा बोकी धेरै साथीहरूले भन्ने गर्नुहुन्छ होला, ज्ञानेन्द्र साई पार्टीमा गयो, अभियानलाई किन अगाडि बढाएन? हामीसँग जम्मा दुईटा बाटो छन् यो देशको मुलुकलाई निकास गर्नलाई, एउटा ब्यालेटको बाटो, अर्को बुलेटको बाटो। हामी अहिंसावादी हौँ। यो देशको यदि कोही सच्चा कम्युनिस्ट हो भने एकजना व्यक्ति हो, त्यो राजा महेन्द्र। राजा महेन्द्रको पद कसले बोक्यो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्यो। त्यो भएर म आज राष्ट्रिय प्रजातन्त्र पार्टी, मेरा पूर्व मित्र र मेरा राजनीतिक गुरुलाई आज म याद गर्न चाहन्छु, डाक्टर सुरेन्द्र भण्डारीलाई। मेरो धर्म हो, उहाँलाई म जहिले कहिल्यै पनि बिर्सिने छैन। मलाई राजनीति सिकाउनु भयो। आज अत्यन्त खुसी लागेको छ। जीवनको कुनै दिन कुनै क्षण पश्चाताप गर्नु पर्दैन। जब यिनका राष्ट्रिय कार्यक्रमहरू हुन्छन्, हाम्रो देशका राष्ट्र निर्माता बडा महाराज धिराजको फोटो कहीँ कतै देखिँदैन। बरु यत्रा यत्रा दारी भएका, यो यत्रा यत्रा दारी भएका हेर्दै सुण्ड मुण्ड र गुण्डा जस्ता, यो देश नेपाल हो कि होइन थाहा पनि थिएन तिनीहरूलाई। तिनीहरूको फोटामा पूजा गर्नेहरूले पृथ्वीनारायण शाहको फोटोमा थुक्न पाइँदैन। ती राष्ट्रद्रोही र देशद्रोही हुन्। आजका दिनसम्म अभियान चलाइरहँदा 1 रुपैयाँ मात्र भ्रष्टाचार गरेको काहीँ कसैले प्रमाणित गर्छ भने म खुलम खुला सिंहदरबारको अगाडि शालिगमा झुन्डिन तयार छु। जसले आलुमा पानी कति लाग्छ र प्याजमा कति पानी लाग्छ, त्यो सिद्धान्त बोकेको मान्छे अर्थमन्त्री हुनुपर्छ भन्ने सिद्धान्त। यो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो। यो देश विश्वका 58 करोड भन्दा बढी बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हो। कहिलेकाहीँ युट्युब र फेसबुकमा भिडियो हेरिन्छ, वाक्क दिक्क लाग्छ। राजा महेन्द्रको बेलायत भ्रमण हेर्छौँ हामी। लन्डनका सडकहरू खचाखच भरिएका छन् राजाको दर्शन गर्नलाई। राजा वीरेन्द्रको हामी अमेरिका भ्रमण हेर्छौँ, त्यहाँका राष्ट्रपतिले घुँडा टेकेर सलामी दिए। त्यसै गरी राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्छौँ। अटल बिहारी वाजपेयी र डाक्टर एपीजे अब्दुल कलाम पूर्व राष्ट्रपति निधन भइसक्नुभयो, घुँडा टेकेर एयरपोर्टमा सलाम गरेको हेर्छौँ। तर त्यसपछि आउँछ हाम्रा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी गएको पनि हेर्छौँ, प्रधानमन्त्रीहरू गएको पनि हेर्छौँ। आज गल्लीको कुकुरले पनि नपुस्ने भने आएका छन्। हामी त्यसका लागि फेरि यो चिज स्थापना गर्छौँ। सुशासनका लागि नेपाली अभियानका मेरा प्यारा सहकर्मी साथीहरू, संस्कृति र राष्ट्रवादको निस्वार्थ लडाईँ र सङ्घर्षमा योगदान पुर्याउँदै आउनुभएका मेरा सहयोद्धा मित्रहरू अनि उपस्थित महिला युवा पत्रकार तथा सज्जन वृद्धहरूमा गब्रिलो राष्ट्रवादी अभिवादन। जय राष्ट्रवाद। मुख्यतया आज हामी विगत 31 वर्षदेखि यो देशलाई पटक पटक विभिन्न वादका नाममा, कहिले समाजवादका नाममा, कहिले खोक्रो प्रजातन्त्रका नाममा व्यक्तिवादी हुँदै यो मुलुकलाई लुट्ने लुटेरावादका विरुद्धमा राष्ट्रवादी शक्तिहरू कमजोर भएको देखियो। यो राष्ट्रवादी शक्तिहरू कमजोर हुँदा विदेशीवादीहरूले यो देशमा हाबी गएको देखियो र यो मुलुकको धराशयी भयो। अर्थतन्त्र दिन प्रतिदिन घट्दै गयो। प्रत्येक दिन नेपाली युवाहरू बेरोजगार बन्दै गए। त्यसको फलस्वरूप आज झन्डै 1 करोड भन्दा बढी युवाहरू विदेशमा काम गर्न बाध्य छन्। अस्ति एउटा यतिसम्म झुटको खेती बौलायो। राष्ट्रिय जनसङ्ख्या नेपालको तथ्याङ्क शास्त्रले पनि गलत डाटा प्रस्तुत गर्यो।
हाम्रो झन्डै 1 करोडभन्दा बढी युवा साथीहरू विदेशमा बेचिन बाध्य भए। देशका कल कारखाना उद्योगहरू सारा धराशयी भए। विभिन्न कहिले समाजवादका नाममा, कहिले प्रजातन्त्रका नाममा, कहिले व्यक्तिवादका नाममा र कहिले धनयुद्धका नाममा यो देशमा पटक पटक विदेशी वादहरू लादिए। यी वादले आज पनि यो देशलाई सही निकास दिन सकेनन्। आज पनि यो देशलाई सही मार्ग निर्देशन दिन सकेनन्। हामीले बिर्स्यौँ गौतम बुद्धलाई, बिर्स्यौँ हामीले बडा महाराज धिराज पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई। यो राष्ट्र, यो मुलुक यदि कसैले बनाएको हो भने आज पनि म छाती ठोकेर भन्न सक्छु, हामी गौरव गर्न सक्छौँ बडा महाराज धिराज पृथ्वीनारायण शाहको सोचका साथ यो मुलुक बनेको। र यो मुलुक पृथ्वीनारायण शाह बडा महाराज धिराजको मात्र योगदान छैन। आज नेपालका तमाम दलित समुदायहरूले कहिलेकाहीँ सोच्ने र भन्ने गर्छन् हाम्रो इतिहास छैन। म तमाम दलित समुदायका दाजुभाइहरूलाई भन्छु, हाम्रा बडा महाराज धिराज पृथ्वीनारायण शाह राष्ट्र निर्माताले विषय नकरजीको खुट्टामा ढोगेर यो देशको परिकल्पना गरेका हुन्। यो विषय नकरजीको यो देश हो। आज यो गुरुङहरूको आर्जेको देश हो। आज बडा महाराज धिराज पृथ्वीनारायण शाहले भन्नुभएको छ, 4 बण 36 दासले आर्जेको देश हो। सिर्फ पृथ्वीनारायण शाह बडा महाराज धिराजको मात्रै उहाँको सोच हो। सोचका साथ हामी हजारौँ सयौँ मानिसहरू, लाखौँ मानिसहरू मात्र होइन, सयौँ फुलबारीहरूले आर्जेको देश आज विदेशी वादहरूले यो देशलाई आज खोक्रो बनाएको छ। तपाईले देख्नुभएको छ रसियनवाद, जर्मनवाद, बेलायतवाद यो देशमा लाग्ने। कहिलेकाहीँ मलाई अचम्म र ताज्जुब लाग्छ। कस्तो लाग्छ भने जब यिनका राष्ट्रिय कार्यक्रमहरू हुन्छन्, हाम्रो देशका राष्ट्र निर्माता बडा महाराज धिराजको फोटो कहीँ कतै देखिँदैन। बरु यत्रा दारी भएका, यो यत्रा दारी भएका हृदय सुण्ड मुण्ड र गुण्डा जस्ता, यो देश नेपाल हो कि होइन थाहा पनि थिएन तिनीहरूलाई। तिनीहरूको फोटामा पूजा गर्नेहरूले पृथ्वीनारायण शाहको फोटोमा थुक्न पाइँदैन। ती राष्ट्रद्रोही र देशद्रोही हुन्। तिनका लागि हामीले सङ्घर्ष गर्न अब आवश्यक छ। हामीले त्यो भएर यो धेरै साथीहरूले भन्ने गर्नुहुन्छ होला, ज्ञानेन्द्र साई पार्टीमा गयो, अभियानलाई किन अगाडि बढाएन? हामीसँग जम्मा 2टा बाटो छन् यो देशको मुलुकलाई निकास गर्नलाई। एउटा ब्यालेटको बाटो, अर्को बुलेटको बाटो। हामी अहिंसावादी हौँ। हामी गौतम बुद्धलाई टाउकोमा राख्छौँ, पृथ्वीनारायण शाहलाई छातीमा राख्छौँ र हामी अहिंसाको राजनीति गर्छौँ। त्यो हो बुलेट होइन, ब्यालेट हो। हामीले ब्यालेट रोज्यौँ, हामीले भोट रोज्यौँ। हामी सडकमा चिच्याएको चिच्याइ गर्ने, हामी कराएको कराई गर्ने। तर विडम्बना, यी राष्ट्रघातीहरू, यी दलालहरू चुनाव जितेको जितेइ गर्ने, हामी टोलटोल हेरेको हेरेको। अब यो हुन दिँदैनौँ। हामीले अठोट गऱ्यौँ, हामीले आत्मसात गऱ्यौँ। यी भ्रष्टाचारीहरूलाई हामी हिंसा त गर्दैनौँ, किनकि हामी धनयुद्धकारी होइनौँ। हामी यो देशका शान्तिप्रिय नागरिक हौँ। हामीले बुलेटबाट होइन, ब्यालेटबाट पनि यिनलाई पछाड्छौँ, यिनको अन्त्य गर्छौँ, यिनको कुशासनको अन्त्य गर्छौँ, यिनीहरूको देशद्रोहीहरूको अन्त्य गर्छौँ। देशद्रोही व्यक्ति मात्र होइन, सोचको अन्त्य गर्छौँ भनेर हामी आज यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा सम्मिलित भएका छौँ। धेरैले भन्ने गरे, ए ज्ञानेन्द्र साई, राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोजिस्? मलाई आज सामाजिक सञ्जाल विभिन्न ठाउँबाट मलाई क्वेसन आइरहेको छ। म भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोजिस्? राष्ट्रिय नेपालको सङ्घीय सदनमा एउटा सिट छ सबभन्दा। अहिले त तिमीले ज्ञानेन्द्र साई म जान्छु भन्ने बित्तिकै सत्ताधारीले पनि तपाईँलाई माला लगाइदिन्थे, सत्ताभन्दा बाहिर बसेकाले घरमै आएर टिका लगाइदिन्थे। किन रोज्यौ भन्नुभयो। मैले त्यसको जवाब प्रश्न दिएँ। मलाई रापरवामा गएर यदि मलाई पदीय लोभ हुँदो, यदि मलाई सरकार चलाउनु हुँदो, आज म रापरवा होइन, काङ्ग्रेस, एमाले, अन्य कुनै माओवादी पार्टीमा हुन्थेँ। तर मैले त्यो गरिनँ। म विचारसँग सहमत छु, म यो विचारसँग सहमत छु र आज पनि भन्न चाहन्छु, मलाई विदेशीवाद होइन, नेपालीवाद हो। यो देशको यदि कोही सच्चा कम्युनिस्ट हो भने एकजना व्यक्ति हो, त्यो राजा महेन्द्र। राजा महेन्द्रको पद कसले बोक्यो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्यो। त्यो भएर म आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोजेँ। यो देशको विकासको मुहान कसले फुटायो?
आज म नेपाली हुँ भने यो मैले लगाएको ढाका टोपी मेरो सगरमाताको शिरलाई उच्च बनाएर पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन, पूर्वको टिस्टा काँक्रादेखि लिएर ग्रेटर नेपाल बनाउने इतिहास र विश्वभरि गोर्खाली कसले चिनायो भन्दा तिनै राजा महेन्द्र र पृथ्वीनारायण शाहले चिनाएको देश हो। त्यसको एजेन्डा बोक्ने एउटा मात्रै दल हो, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। म त्यही देशको नागरिक, मैले यो पार्टी रोजेँ, त्यो भएर मैले यो पार्टी रोजेँ। अर्को कुरा गर्नुभयो साथीहरूले, मलाई प्रश्न गर्नुभयो, पटक पटक प्रश्नमा माथि आइपर्यो। धेरै साथीहरूले भन्नुभयो, ए ज्ञानेन्द्र साई, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेलज्यूलाई किन रोज्नुभयो? सरदेव अध्यक्षज्यू, मैले पटक पटक एउटा मेरो जीवनकालको अहिले 30 वर्षको अहोरात्र यो यात्रामा, म 30 वर्षको भएँ अहिले। 30 वर्षको अहोरात्र यात्रामा विभिन्न जात जातिका नारा बोकी, जनजातिहरूका नारा बोकी, दलित र पिछडित वर्गको नारा बोकी धनयुद्ध गरेको मेरै प्रत्यक्ष आँखाले देखे कतिपय धनयुद्धकारीलाई त भारी बोकाएर पालेको पनि मैले छु। तर ती धनयुद्धकारीहरूले पिछडित वर्ग, जनजाति, दलितहरूको जहिले पनि के गरे भने कुरा मात्रै गरे। जब पद दिने बेला आयो, जब नेतृत्व दिने बेला आयो, त्यो नेतृत्वबाट पछाडि हटे। तर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा पहिलो जनजातिको छोरा अध्यक्ष छ, मैले काँध हालेर अगाडि बनाउने अठोट गरेँ। मैले जनजातिको कुरामा सीमित गरिनँ, मैले भाषणमा सीमित गरिनँ जनजातिलाई अगाडि बढाउनुपर्छ भनेर केही धनयुद्धकारीले भने जसरी। मैले काँध हालेर अगाडि बढाउँछु भने अठोट गरेँ। पहिलो गोली ज्ञानेन्द्र साईलाई लाग्छ, त्यसपछि मात्र राजेन्द्र लिङ्गदेललाई छुन्छ भन्ने अठोट गरेर म जनजातिका छोरा राजेन्द्र लिङ्गदेलज्यूलाई अगाडि बढाएँ। धेरैले भने, ए ज्ञानेन्द्र साई, तिमी जुम्लाको, राजेन्द्र लिङ्गदेल पश्चिम पूर्व झापाको। म आज पनि भन्न चाहन्छु, उहाँको र मेरो एउटा कुरा मिल्छ। म पनि किसानको छोरा, उहाँ पनि किसानको छोरा, यो कुरा मिल्छ। एउटा पार्टीमा एउटा किसानको छोरा, त्यो पनि जनजातिको छोरालाई काँधमा हात हाल्न सक्ने हिम्मत जो कोहीमा हुँदैन। यदि कसैले जातिवादको कुरा गर्छ भने म अलिक ठाडो चुनौती दिन चाहन्छु। तिमीहरूका ठुला पार्टीहरूमा कोही जनजातिको छोरा, कोही दलितको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ, भोलिपल्ट दिनदेखि म पनि समस्या। कुरामा सीमित होइन, नारामा सीमित होइन, विचारमा सीमित हुनुपर्छ। आदरणीय प्यारा मेरा मित्र साथीहरू र मञ्चमा आसनगण, विभिन्न पदाधिकारीहरू, यो यात्रा, यो बाटो कठिन छ, हामी अवश्य बुझ्दछौँ। हामीले भ्रष्टाचार अन्त्य गर्नका लागि हामीले सडकमा कराएर आवाज निकाल्न सक्छौँ। उदाहरणका लागि म तपाईँलाई भन्न चाहन्छु, तत्कालीन सोलुखुम्बु जिल्लाको हामीले भ्रमण गऱ्यौँ। तत्कालीन तपाईँको पूर्व मुख्यमन्त्री शेरधन राई लगायतका मान्छेहरूको नाममा भ्रष्टाचारको मुद्दा हामीले अख्तियारमा हाल्यौँ। तर अख्तियार अनुसन्धान आयोगले के गर्यो? शेरधन राईको नाम काटेर अरू मान्छेलाई छानबिन गर्छु भनेर बाचा गर्यो, तर आजसम्म छानबिन गरेन। वाइट बडी काण्ड आयो, सडकमा चिच्यायौँ, करायौँ र वाइट बडीको साराका भ्रष्टाचारका काण्डको नागरिक आन्दोलन देशभरि गऱ्यौँ। तर पनि त्यो अहिलेसम्म पनि त्यसको कारवाही भएन। त्यसपछि 4G घोटाला आयो, झन्डै 12 अर्ब तत्कालीन सञ्चार मन्त्रीले भ्रष्टाचार गरे भनेर हामीले मिडियामा बोल्यौँ, सडक आन्दोलन गऱ्यौँ। उहाँले प्रतिक्रिया दिनुभयो, 12 रुपैयाँ भ्रष्टाचार गरेको देखा भन्नुभयो। उहाँ भ्रष्टाचारी होइन, काण्ड आएर उहाँ बाहिरिनु भयो, उहाँलाई पनि कारवाही भएन। त्यसपछि यान्सेलको मुद्दा त स्वयं हामीले 62 अर्बको जित्यौँ। मेरा पूर्व मित्र र मेरा राजनीतिक गुरुलाई आज म याद गर्न चाहन्छु, डाक्टर सुरेन्द्र भण्डारीलाई। मेरो धर्म हो, उहाँलाई म जहिले कहिल्यै पनि बिर्सिने छैन। मलाई राजनीति सिकाउनु भयो। उहाँले भन्नुभयो, हामी मुद्दा हालेर जित्नुपर्छ। हामीले मुद्दा हाल्यौँ अदालतमा, सडकमा सङ्घर्ष गऱ्यौँ। आज पनि ती दिनहरू याद छन्। यान्सेलको मुद्दा गोक्यो भन्दाखेरि यान्सेलका गुन्डाहरूले मेरो घरको तोडफोड मात्र होइन, मेरो घर र म बस्ने फ्लाइटको एउटा सिसा पनि बाँकी थिएन। त्यो मुद्दा अदालतमा गयौँ, फैसला गर्यो अदालतले 62 अर्ब तिर्ने भनेर, तर कार्यान्वयन भएन। फेरि उसैले जित्यो। फेरि त्यसपछि हामीले पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सुरु गऱ्यौँ। त्यो यात्रा थियो छोटे महाराजा धिराजहरूलाई नङ्ग्याउनु। त्यो नङ्ग्यायौँ, यति रुपैयाँ, यति करोड, यति लाख, एक पैसाको हिसाब किताब सहित आन्दोलन गऱ्यौँ, मञ्चन गऱ्यौँ, देशभरिका जनतालाई त्यसको पुष्टि गरायौँ। तर तिनलाई पनि कारवाही भएन।
कारबाही गर्ने निकाय जम्मा नेपालमा को रहेछ भन्दा व्यवस्था रहेछ। यो भ्रष्टाचारी यही व्यवस्थालाई उखाडेर फाल्नका लागि राष्ट्रिय प्रजातन्त्र यो व्यवस्थाले गर्न दिएको छैन। आज कसैले भन्ला कुनै एउटा सुब्बाले 2 करोड रुपैयाँ भ्रष्टाचार गर्यो भने ठुलो न्युज बन्ला, कुनै एउटा खड्दारले 2 लाख रुपैयाँ भ्रष्टाचार गर्यो भने ठुलो न्युज बन्ला र ठुलो समाचार बन्ला। तर नीति मिलाएर भ्रष्टाचार गरेका यी संघीयताका नामका लुटेराधारीहरूले खरबभन्दा बढी वैधानिक भ्रष्टाचार गरेका छन्। त्यसको जवाफ कसले दिने? यसको अन्त्य गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठायो मुद्दा संघीयतामा स्थानीय तह रहने तर सेतो हात्ती पाल्ने तपाईको प्रदेशको खारेजी गर्ने यो मुद्दामा मेरो सहमत भयो र म आज यहाँ र यो अन्त्य गरे भने देशमा भ्रष्टाचारको अन्त्य हुन्छ। र भ्रष्टाचारकै कुरा गरिरहँदा होला भ्रष्टाचार शून्य त नहोला, भ्रष्टाचार नीतिगत होला बेनीतिगत होला, तर कुनै पनि एउटा राष्ट्रिय पार्टीको अध्यक्षले आजका दिनसम्म भ्रष्टाचार गरेको रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो भनेर सार्वजनिक मिडियामा बोलेको देखा छैन मैले। यही पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यूले बोल्नुभयो, भन्नुभयो भ्रष्टाचारको रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो। मलाई लाग्यो मैले राजेन्द्र लिङ्गदेललाई यदि साथ दिन भने मैले आफैलाई आफै गद्दार गर्नेछु र म पछुताउने छु। त्यही भएर मैले उहाँलाई साथ दिएँ, यो कारणले मैले साथ दिएँ। र अर्को कुरा, संसारका विश्वका देश परिवर्तन हुने जम्मा 2टा माध्यमबाट हो। मैले अघि नै भने बुलेट र ब्यालेट। र संसारभरिको मुलुक परिवर्तन हुने विकास हुने कुरा एउटा मात्र थियो, त्यो राजनीति। यदि कुनै पनि देशको राजनीतिक राम्रो छ भनेपछि त्यो देश युरोप अमेरिका जस्तो बन्छ। यदि कुनै पनि देशको राजनीतिक बिग्रिएको छ भने नेपाल बन्छ। यो तपाईँ हामीले देखेको कुरा हो। सिङ्गापुर कसरी बन्यो? सिङ्गापुर सडकमा कराएर बनेको होइन, त्यहाँको राजनीतिक शुद्धिकरण बन्यो भन्दा सिङ्गापुर भयो। अमेरिका कसरी बन्यो? अमेरिकामा राजनीतिक शुद्धिकरण भयो, अमेरिका बन्यो। र नेपाल कसरी बिग्रियो? राजनीतिक होइन गुण्डागर्दी भयो, राजनीतिक होइन उद्योग खोलिएनन्, राजनीतिक पार्टीहरू खोलिए, कार्यकर्ता भर्ती गरियो। अहिले पनि देख्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय कार्यकर्ता कमी छ। म अझै पनि भन्छु सक्रिय कार्यकर्ताको आवश्यकता छैन, विचारको आवश्यकता छ। कार्यकर्ता जति पालो त्यति खर्च हो। त्यो कारणले गर्दाखेरि हामीले बुझ्यौँ, हामीले भन्यौँ। के भन्यौँ भने यो देशलाई परिवर्तन गर्नु छ भने राजनीतिक शुद्धिकरण गर्न आवश्यक छ, राजनीतिकमा छिर्न आवश्यक छ। र त्यही कारणले हामीले आज राजनीतिकमा छिर्यौँ। र अर्को कुरा भन्न चाहन्छु, एउटा कथा। एउटा पोखरी छ रे, पोखरीभित्र फोहोर छ, पोखरीको डिलमा बसेछ, हात 2टा बाँधिया छ। ओहो पोखरी त कति फोहोर, छि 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 छि, दूर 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 भन्ने सडकमा आज तमाम मान्छे भेटिन्छन्, लेखक हुन्छन्, ठुल्ठुला ओहदा अगाडिया हुन्छन्। तर त्यो पोखरीभित्र छिरेर त्यो पोखरी सफा गर्नुपर्छ। बरु काँडाले बित्छ, खुट्टा काटिन्छ, हिलोमा खुट्टा गाडिन्छ, तर पोखरी सफा हुन्छ। त्यस्तै राजनीतिक फोहोर छ भन्ने मलाई थाहा छ। यो फोहोरी राजनीतिकलाई अन्त्य गर्ने अठोट लिनुपर्छ भन्नेका साथ आज म राजनीतिकमा छिरेँ र यसलाई अन्त्य गर्ने म बाचा गर्न चाहन्छु। फोहोरी छ, पक्कै फोहोरी छ। तर यो फोहोरी छ भनेर म एउटा नागरिक जस्तो म सडक त्यो पोखरीको डिलमा बसेर हात बाँधेर बस्न सक्दिनँ। पोखरीभित्र छिर्छु, खुट्टा काटिन्छ, हिलोमा खुट्टा गाडिन्छ, तर पनि पोखरी सफा हुन्छ। मेरो आलोचना हुन्छ, मलाई थाहा छ, मेरो विरोध हुन्छ, मलाई थाहा छ। तर विरोध र आलोचनाका बावजुद पनि यही पोखरीभित्र छिरेर सफा गर्छु भन्ने अठोटका साथ म पोखरीभित्र छिरे। साथ र समर्थन गर्ने अब तपाईँको हातमा छ। हामीले पटक पटक भन्ने गरेको देश धनी बनेन, मुलुक धनी बनेन। धनी मुलुक बन्नको कारण के? म उदाहरण दिन चाहन्छु। तमाम देश विदेशमा छरिएर बसेका सम्पूर्ण साथीहरू, तपाईँको घर कतिखेर धनी हुन्छ? जब तपाईँको घरलाई राम्रोसँग लिपपोत गर्नुहुन्छ, जब तपाईँको घरलाई माया गर्नुहुन्छ, जब तपाईँको घरलाई तपाईँले प्रेमले हेर्नुहुन्छ, तब मात्र तपाईँको घर बन्छ। यो मुलुक पनि एउटा घर हो। यो हामी तमाम नेपालीहरूको पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमाल पहाड तराईका नेपालीहरूको घर हो।
यो मुलुकलाई माया गर्नुपर्छ, मुलुकलाई सिँगार्नुपर्छ, मुलुकमै उत्पन्न भएका सिद्धान्तलाई लागू गर्नुपर्छ। यो होइन कि छिमेकीको घर राम्रो भयो भनेर छिमेकीको घरमा सर्ने होइन, आफ्नो घर सफा गर्ने हो। मुलुकभित्रै जन्मेको सिद्धान्त आवश्यक छ भने हामी यही मुलुकभित्र जन्मेको सिद्धान्त हो राजा महेन्द्रको सिद्धान्त र पृथ्वीनारायण शाहको सिद्धान्त सिर्फ आज बोकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। म बोक्न चाहन्न रसियन सिद्धान्त, म बोक्न चाहन्न जर्मन सिद्धान्त। तिनलाई तिनकै देशमा राखिदेऊ, त्यहीँ थन्काइदेऊ, त्यहीँ लागू गरिदेऊ। हाम्रो देशमा राष्ट्रवाद र नेपालवादको आवश्यकता छ। त्यो नेपालवाद राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ भनेर हामी लागेका छौँ, छैन भने पनि स्थापित गराउँछौँ भनेर लागेका छौँ हामी। त्यो कारणले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा अमल भएको। हाम्रो देशको अर्थतन्त्र के हो? धेरै अर्थविदले भन्लान्, भटटटटट इङ्ग्लिसमा बोल्लान्, धेरै ठुल्ठुला विश्वविद्यालय पढेका होलान्, उहाँलाई म सम्मान गर्छु, आत्मसम्मानका साथ म गर्छु। तर मेरो देशको अर्थमन्त्री यस्तो मान्छे हुनुपर्छ जसले आलुमा पानी कति लाग्छ र प्याजमा कति पानी लाग्छ त्यो सिद्धान्त बोकेको मान्छे अर्थमन्त्री हुनुपर्छ भन्ने मेरो सिद्धान्त। हामी कृषि प्रधान देश हौँ। हाम्रो देशको अर्थतन्त्र जम्मा 3टा चिजमा निर्भर छ। पहिलो चिज हो हाम्रो देशको पर्यटन। यो देशमा पर्यटन 2वटा भागमा बाँडिएको छ। एउटा पर्यटन छ धार्मिक पर्यटन, एउटा पर्यटन छ प्राकृतिक पर्यटन। अर्को हो यो देशको कृषि, अर्को हो यो देशको जलस्रोत। म पहिलो कुरामा जान चाहन्छु, धार्मिक पर्यटन। पर्यटनमा प्राकृतिक पर्यटनमा सगरमाथा हेर्न विदेशी आउला, माछापुच्छे हेर्न आउला, पोखराका फेवाताल र रारा तालहरू हेर्न आउलान् पर्यटक, स्वागत छ। राष्ट्रिय निकुञ्ज हेर्लान्। तर दोस्रो कुरा हामी गौर गरौँ त धार्मिक पर्यटक। यो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो। यो देश विश्वका 58 करोड भन्दा बढी बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हो। हामीले यो देशमा धार्मिक पर्यटक विश्वका 10% मान्छे मात्र नेपालमा भित्राउन सक्यौं भने यो देशमा एकजना मान्छे विदेशमा काम गर्न जानु पर्दैन, विदेशी नेपालमा काम गर्न आउनुपर्छ। त्यसका लागि यो देश हिन्दू राष्ट्र घोषणा हुनुपर्छ। यो देश आवश्यक छ बुद्ध सहितको भन्यौं हामीले। र त्यो देशको पर्यटन सिर्फ हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो मुद्दा उठायो। यहाँ धर्मनिरपेक्षता होइन। म उदाहरण दिन चाहन्छु धर्मनिरपेक्षताको वकालत गर्नेहरूलाई। तपाईले मान्दै आएको बेलायत भन्ने देशमा 16 जना पादरी संसदमा छन्। यो देशमा 97% वैदिक सनातनका मान्छे छन्। खै त 16 जना तपाईको वैदिक सनातनका धर्मगुरुहरू यो देशको सदनमा। यो हुनुपर्छ, यो आवश्यकता छ। यो वैदिक सनातनको देश हो। 2-4 पैसा खाए भन्दैमा, 2-4 रुपैयाँ लगाए भन्दैमा आज धर्मनिरपेक्षता हुन सक्दैन। यसको खारेज गर्छौं भनेर हामी लाग्यौं, खारेज गराएर छौं। यो वैदिक सनातनको देश हो। हामीले यो देशलाई धर्मलाई सिर्फ आस्थाका रूपमा मात्र हेरेका छैनौं, धर्मलाई विकासका रूपमा हेरेका छौं, धर्मलाई अर्थतन्त्रका रूपमा हेरेका छौं। त्यसका लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आयौं। उदाहरण दिन चाहन्छु, विश्वबन्दीका मुसलमान दाजुभाइ तथा दिदीबहिनीहरू मक्का मदिनामा हज गर्न जान्छन्। साउदी अरबको झन्डै 14% भन्दा बढी जीडीपी मक्का मदिनाको दर्शनबाट आउँछ। साउदी अरबको 1 वर्षको बजेट बराबर नेपालको 10 वर्षको बजेट पनि हुँदैन। त्यसै गरेर इसाईहरूका धर्मावलम्बीहरू इजरायल बेथलम जान्छन्। इजरायलको झन्डै खरबौं पैसा धर्म दर्शनार्थीबाट उड्छ। तर मेरो देश आज विश्वका 121 करोडको आस्थाको केन्द्र, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको आस्थाका केन्द्र। हामी ती पर्यटकलाई नेपाल भित्राएर कुवेत साउदी अरब र इजरायल भन्दा धनी हुने कि गरिब हुने? हामी धनी हुने। त्यसका लागि वैदिक सनातन सहितको हिन्दू राष्ट्र घोषणा गर्ने। त्यो भएर हामीले प्रजातन्त्र पार्टीमा हिन्दू राष्ट्र चाहिन्छ भनेर। र अर्को कुरा भन्न चाहन्छु, हामी कस्तो देश र कस्तो विडम्बनाका साथ आज हुर्किरहेका छौं। तपाईले हेर्नु भएको छ, सुनको थाल हातमा राखेका छौं, सुनको थाल। तर त्यो सुनको थालमा फलामका सिक्काहरू भिख मागिरहेका छौं।
हामी यो सुनको थालमा फलामका सिक्का भिगैन सुनको थाललाई प्रयोग गरेर हामी धनी बन्न चाहन्छौँ। यो देशको धर्म संस्कृतिलाई जगेर्ना गरी विश्वभरि नेपालीलाई उदाउन चाहन्छौँ। आज पनि भन्न चाहन्छु, वीर गोर्खाली नेपाली हौँ, हामी कसैका दास होइनौँ। त्यो भएर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोड्यौँ। यो एजेन्डा मिल्यो। र अर्को कुरा भन्न चाहन्छु, म कहिलेकाहीँ युट्युब र फेसबुकमा भिडियो हेरिन्छ, वाक्क दिक्क लाग्छ। राजा महेन्द्रको बेलायत भ्रमण हेर्छौँ हामी। लन्डनका सडकहरू खचाखच भरिएका छन् राजाको दर्शन गर्नलाई। राजा वीरेन्द्रको हामी अमेरिका भ्रमण हेर्छौँ, त्यहाँका राष्ट्रपतिले घुँडा टेकेर सलामी दिएको। त्यसै गरी राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्छौँ। अटल बिहारी वाजपेयी र डाक्टर एपीजे अब्दुल कलाम पूर्व राष्ट्रपति निधन भइसक्नुभयो, घुँडा टेकेर एयरपोर्टमा सलाम गरेको हेर्छौँ। तर त्यसपछि आउँछ हाम्रा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी गएको पनि हेर्छौँ, प्रधानमन्त्रीहरू गएको पनि हेर्छौँ। आज गल्लीको कुकुरले पनि नपुस्ने बनाएका छन्। हामी त्यसका लागि फेरि यो चिज स्थापना गर्छौँ। हामी संवैधानिक राजतन्त्रको पक्षमा छौँ। अब साथीहरू, राजावादी भनेपछि घिन मान्ने होइन, गौरव गर्ने हो। छाती चौडा गरेर बोल्ने दिन आयो। अब राजावादीलाई गाली गरेर राजनीति होला भनेर यदि कसैले सोध्छ भने त्यसले दिवा सपना देखेको छ। राजतन्त्र, संवैधानिक राजतन्त्र यो नेपालीहरूको गौरव हो। जसले नेपाल बनायो, जसले यो नेपालको निर्माण गर्यो, आज त्यसैलाई घृणा गर्नेहरू यो देशका सन्तान हुन सक्दैनन्। ती 100% विदेशी हुन्। तिनको अन्त्य गर्न आवश्यक छ। उदाहरण दिन चाहन्छु। घर तपाईँलाई तपाईँको बुवा आमाले जन्म दिनुभयो, आज बुवा बुढो हुनुभयो, अनि तपाईँको बुवा आमालाई बुढो हुने बित्तिकै लगेर नदीमा फाल्दिने। यो देश आर्जेको र यो देश बनाएको सिर्फ राजतन्त्रले हो। अनि आज त्यही राजतन्त्र लगेर विदेशमा फाल्दिने। कसैले गाउँघरतिर राजावादी हुँ भन्दाखेरि ओहो राजावादी भनेर आश्चर्य मान्नुपर्ने। राजावादी होइन, नेपालवादी हो, नेपाल बनाउनेवादी हो। गौरवका साथ छाती फुल्नुपर्छ। बडो गणतन्त्रवादी र विदेशवादी हुन अब घिन मान्ने बेला आयो। अब घिन मान्ने बेला आयो। अब नाक खुम्च्याउने बेला आयो। यो देश भ्रष्टाचार कसले गर्यो? यो देश कसले बिगार्यो? यो देश टुक्रा टुक्रा कसले बनायो? आज यो मुलुकलाई दाइलाई भाइलाई काट्ने, भाइले दाइलाई काट्ने कसले बनायो भने यही विदेशवादीले गरे। अब कसैले विदेशीवादी हुँ भन्दाखेरि नाक खुम्च्याउने बेला आयो। राष्ट्रवादी र राजावादी हुँ भन्दा छाती चौडा गर्ने बेला आयो। यो इतिहास बन्छ। त्यही भएको कारणले गर्दाखेरि साथीहरू, हामी दीर्घ परिवर्तनका लागि, मुलुकलाई अगाडि बढाउनका लागि केही गल्ती भएका होलान्। हामी रात दिन अहोरात्र खटिरहेका छौँ, खटिरहनेछौँ। आजसम्म जजले साथ दिनुभयो, अझै तपाईँको साथको आवश्यकता छ, तपाईँको आशीर्वादको आवश्यकता छ। म आज यहीँ पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारीहरू, सर्दै अध्यक्षहरू, अध्यक्षज्यू र विभिन्न साथीहरूलाई, देश विदेशमा छरिएर भएका नेपालीहरूलाई म भन्न चाहन्छु, आज यदि मैले गलत गरेछु भने तपाईँले मलाई खबरदारी गर्नुहोस् र सडकको कुनामा झुन्ड्याउनुहोस्। म खुसी खुसी मर्न तयार छु। तर यदि मैले सही काम गरेको छु भने आँखा चिम्लेर साथ दिनुहोस्। यो देश बनाऊँ, यो मुलुक बनाऊँ। पटक पटक भाषणबाजी मात्रै भए, कहिल्यै भएन यो देशको उभोगति। यो देश बन्यो भने तपाईँको श्रीमान विदेश काम गर्न जानु पर्दैन, तपाईँका दिदीबहिनीहरू इजरायलमा बेचिनु पर्दैन। विदेशीलाई नेपालमा बेच्ने देश बनाऊ। साथ र समर्थन गर्नुहोस्। र यदि गल्ती भएपछि झुन्ड्याउनुहोस् भन्छु म। आजका दिनसम्म अभियान चलाइरहँदा 1 रुपैयाँ मात्र भ्रष्टाचार गरेको काहीँ कसैले प्रमाणित गर्छ भने म खुलम खुला सिंहदरबारको अगाडि शालिगमा झुन्डिन तयार छु र झुन्डिन तयार छु। र आज पनि म कसम खान चाहन्छु, बरु राजनीतिक जीवनबाट म सन्यास लगुला, तर 1 रुपैयाँ भ्रष्टाचार गर्ने छैन र गर्न दिने छैन। यसका लागि म कटिबद्ध हुन चाहन्छु। र आदरणीय साथी अग्र साथीहरू, एउटा गजबको कुरा भयो। पटक पटक यो देशलाई बेच्नका लागि पटक पटक सम्झौता भए। तपाईँले हेर्नु भएको छ, कहिले एमसीसी आउँछ। धेरैले भन्ने गरे हामी योजुको त्यो इतिहास नबिर्सौँ जब भारतका 17वटा भारतीय सैनिकका क्याम्पहरू नेपालमा यही
अहिले सत्तामा भएको पार्टीले ल्याएको थियो। नेपालको मन्त्री परिषदको मिटिङभित्र भारतीय राजदूतहरू बस्थे। तिनै भारतीय राजदूत र तिनै 17वटा क्याम्प राजा महेन्द्रले हटाउँदाखेरि उनी राष्ट्रवादी नहुने, अनि भारतमा लुकेर नेपालमा आन्दोलन गर्ने राष्ट्रवादी हुने। हामी पटक्क तिनलाई राष्ट्रवादी मान्दैनौँ। यदि राष्ट्रवादी कोही थियो भने राजा महेन्द्र थिए। अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध सङ्घर्षरत म जस्तो अभियन्तालाई भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर भनेर नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्दा मेरो मन छोयो। त्यो भएर म आज यहाँ उपस्थित भएँ। अनवरत रूपमा राजनीतिमा लागेर समय युग व्यवस्था परिवर्तन भए, तर निवर्तमान अध्यक्षद्वय आदरणीय पशुपति शमशेर जबराज्यू, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, फोहोरी नेपाली राजनीतिकविद स्वच्छ सफा छवि देखे। लामो समय राजनीति गर्नुभएका आदरणीय वरिष्ठ व्यक्तित्वहरू हरिबहादुर बस्नेत, बुद्धिमान तामाङ, पञ्चायतभरि निर्वाचित माननीय बन्ने नवराज सुवेदी र कुन्ती कुमारी शाहीज्यू र त्यसै गरी रापरबाका भीष्मा पिताह भनेर चिनिने श्री दिलविकास राज भण्डारीज्यूको यो अहोरात्र रात दिन खटाइबाट आज म रापरबामा प्रवेश गर्न पाएको छु। यो म आफूमा गौरव गर्छु। र यो रापरबालाई अगाडि प्रवेश गरिरहँदा हाम्रो अभियानको तर्फबाट रात दिन अहोरात्र खटिनुहुने वार्ता टोलीका संयोजकज्यूहरू र देश विदेशमा छरिएर यसलाई सादर सहयोग गर्ने मेरा प्रिय अभियन्ता साथीहरू र विशेष गरी वार्ता टोलीका संयोजक विनोद खड्काज्यूको लगाव, मेहनत र राष्ट्रियतालाई अगाडि बढाउनुपर्छ भन्ने प्रत्येक दिनको बोलीबाट आज म इन्स्पायर भएर आज रापरबामा प्रवेश गरेको छु। आशा र भरोसा गरौँ, यो देश अगाडि बढाउँ। जय राष्ट्रवाद, जय नेपाल। र अहिलेबाट राप्रपाका नेता ज्ञानेन्द्र साईजी, पार्टीका उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू, आज अत्यन्त खुसी लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सामान्य राजनीतिक पार्टी मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्कटमा रहेको देश र धर्म जोगाउने र देशमा विद्यमान भ्रष्टाचारको अन्त्य गरेर सुशासन स्थापना गर्ने एउटा अभियान र आन्दोलन पनि हो। त्यो अभियानमा आज घोषित रूपमै सुशासनका लागि अभियान चलाइराख्नुभएका ज्ञानेन्द्र शाही लगायतका साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्न पाउँदा म र सिङ्गै राष्ट्रिय प्रजातन्त्र पार्टी हर्षित र गौरवान्वित छ। म तपाईहरुको हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई बधाई छ, शुभकामना छ भन्न चाहन्छु। मैले सधैँ जस्तै आज पनि यो अभियानका सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै पनि नागरिकले जीवनको कुनै दिन कुनै क्षण पश्चाताप गर्नु पर्दैन। मैले प्रारम्भमै भनिसकेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी केवल एउटा पार्टी मात्र होइन, एउटा अभियान र आन्दोलन पनि हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु भनेको कुनै एउटा राजनैतिक पार्टीमा लाग्नु मात्र होइन, देश र धर्म जोगाउने अभियानमा पनि लाग्नु हो। आज देश सङ्कटमा छ, धर्म सङ्कटमा छ। देश र धर्म सङ्कटमा भएको बेला देश र धर्म जोगाउने भनेर नेपालमा क्रियाशील रहेको एकमात्र राजनीतिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो पार्टीको सदस्य तपाईँ हुनुभएको छ। देश र धर्म जोगाउने अभियानमा लाग्ने र त्यो पार्टीमा लाग्ने कुनै पनि नागरिकले जीवनमा कुनै दिन पनि पश्चाताप गर्नु पर्दैन।
मैले तपाईहरुलाई भन्छु कि हरेक मान्छेले सम्झिँदाखेरि जीवनमा अनेक राम्रा कामहरू गरेका होला। अहिले तपाईहरुलाई पनि मैले भने ए ज्ञानेन्द्रजी र साथीहरू, तपाईहरु सम्झनुहोस् त, तपाईले जीवनमा सबभन्दा राम्रो कुनै काम गर्नुभएको कुनै एउटा क्षण सम्झनुहोस् त भन्दाखेरि तपाईको आँखा अगाडि अनेक तस्बिरहरू आउँछन् होला। मैले आफै पनि देखेको छु, भ्रष्टाचारका कारण अथवा कसैलाई घुस नखाइकन काम नहुने कारण अप्ठ्यारोमा परेका मानिसहरूलाई तपाईहरुले सहयोग गर्नुभएका छन्। तपाईहरुले कहिले विदेशमा अप्ठ्यारोमा परेका मानिसहरूलाई उद्धार गरेर ल्याउनु भएको छ। तिनै घटनामध्ये कुनै घटनाहरू तपाईहरुको आँखा अगाडि आइराखेको होला कि हामीले यस्ता मानिसहरूको सहयोग गरेका छौँ, यस्तो उद्धार गरेको छौँ भने। त्यो कुनै एउटा व्यक्तिको लागि भयो, अलि ठुलो समाजको लागि भयो होला। तर आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिएर तपाईँ एउटा व्यक्तिको लागि मात्र होइन, एउटा क्षेत्रको लागि मात्र होइन, सिङ्गो देशको लागि उभिनु भएको छ। आज आफ्नो देश र धर्मको पक्षमा उभिने अठोट गर्नुभएको छ भने म भन्छु तपाईको जीवनको यो सर्वोत्तम दिन हो, तपाईको जीवनको सबभन्दा राम्रो दिन हो। त्यसकारण यस्तो सर्वोत्तम दिनको लागि तपाईहरुलाई बधाई ज्ञापन गर्न चाहन्छु। हामी अहिले जोडिएका छौँ, हामीले जुन यात्रा तय गरेका छौँ र जुन यात्रामा तपाईहरु आँट गरेर समाहित हुन आउनु भएको छ, सजिलो छैन। देशको कुरा, देशभक्तिको कुरा, धर्मको कुरा अहिलेको समय जहाँ 31 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका केही सीमित नेताहरूको अघोषित गठबन्धनमा देश बन्दी बनेको छ। त्यहाँ देश र धर्म जोगाउँछु भनेर हिँड्ने अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मार्गचित्र तय गरेको छ त्यो बाटोबाट हिँड्ने सजिलो कुरा छैन। तर असम्भव छैन, सम्भव छ, कठिन छ तर सम्भव छ। त्यो कठिन बाटोमा तपाईहरु जो आइपुग्नु भएको छ, यसलाई हामी सबै मिलेर सम्भव तुल्याउने, अनिवार्य रूपमा यसलाई चाहिँ सफल पार्ने काममा हामी साथसाथै हिँड्नेछौँ। तपाईहरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो अभियानमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी हाम्रो एकता महाधिवेशनपछि यस प्रकारका समान विचार राख्ने व्यक्ति, समूह, अभियान सबैसँग कुराकानी गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित गर्ने, आबद्ध गराउने गर्ने कार्यक्रम अगाडि बढाइराखेको छ। हामी अब निश्चित रूपमा यो अभियानलाई अझै पनि तीव्रतर ढङ्गले अगाडि बढाउँदै जानेछौँ र अरू धेरै अभियान, धेरै समूहहरूसँग हाम्रो कुराहरू भइराखेको छ। निकट भविष्यमै अरू पनि साथीहरू जोडिनुहुनेछ र जोडिन बाँकी रहनुभएका साथीहरूलाई पनि चाँडोभन्दा चाँडो यो पार्टीमा जोडिन म आह्वान गर्न चाहन्छु। अहिले 31 वर्षदेखि जुन प्रकारको व्यथिति, विकृति, विसङ्गति देशमा छ, 31 वर्षदेखिको कुशासनको कारण देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। त्यसबाट देशले जुन प्रकारको मुक्ति खोजिराखेको छ, यथास्थितिको अन्त्य खोजिराखेको छ, त्यो यथास्थितिको अन्त्य कसैले गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोले मात्रै गर्न सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गर्न सक्छ। त्यसकारण मैले सदा चाहिँ सबै युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ यथास्थितिको अन्त्य चाहनुहुन्छ, तपाईँ आफ्नो जीवनकालमै देश बनेको देख्न चाहनुहुन्छ र तपाईँ आगामी पुस्ताले, हाम्रो भावी सन्ततिले हामीलाई नदुत्कारोस्, हामीलाई नसरापोस् भन्ने चाहनुहुन्छ भने यो काङ्ग्रेस, कम्युनिस्ट
जो फेरि हामीले अझ कम्युनिस्टमा पनि एमाले माओवादी भनेर चिनेका पार्टीहरू छ, तिनीहरूको विकल्प खोज्न जरुरी छ र तिनको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसकारण म तपाईहरू सबैलाई आज एक दिन जोडिएर पुग्दैन। अब हामी सबै सशक्त रूपले अगाडि बढौँ। देशलाई अब हामीले ध्रुवीकृत गर्नुपर्छ। कांग्रेस एमाले माओवादी भनेको अलग पार्टी होइन, यिनीहरू एउटै पार्टी हुन्। यो कुरा हामीले प्रमाणित गर्नुपर्छ। तपाईहरूले देख्नुभएको छ, यो 31 वर्षको इतिहासमा अधिकांश समय यिनीहरू नै सत्तामा छन्। यिनीहरू एकको विकल्प अर्को जस्तो गरेर खाइराखेका छन्। सत्तामा बस्ने बेलामा एकछिन झगडा गरे जस्तो गर्छन्, तर खाने बेलामा एकै ठाउँ छन्। अघि ज्ञानेन्द्रजीले भन्नुभयो, एनसीएलको कुरा गर्नुहोस्, वाइट बडीको कुरा गर्नुहोस्, बालटारको जग्गा प्रकरणको कुरा गर्नुहोस्। देशको ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा कुन काण्डमा यी तीनटा पार्टी मध्येको एउटा पार्टी चाहिँ अलग छ? सबैको नाइटो एकै ठाउँ जोडिएको छ। जो सत्तामा बस्छ त्यसले अलि बेसी, प्रमुख प्रतिपक्षमा बस्नेले अलिक कम, त्यहाँदेखि अलि तलतिर बस्नेले अलिक कम खाने हो। तर नखाइकन कसैले पनि छोडेको छैन। आज त्यसैले मैले भन्छु, कांग्रेस एमाले माओवादी भनेको व्यवहारका दृष्टिकोणले पनि, राजनैतिक सैद्धान्तिक दृष्टिकोणले पनि उनीहरू एकै पार्टी हुन्। उनीहरू हेर्दा मात्रै फरक हुन्, एक सिक्काका दुई पाटाहरू हुन्। यसो यो हात हेर्ने साथीहरूले यो अर्कै ढङ्गले देख्नुहुन्छ, यताबाट हेर्दा अर्को देख्नुहुन्छ, तर आखिर यो हातै हो। त्यसकारण मैले भन्छु, देशमा 31 वर्षदेखिको यो कुशासन हटाउने हो भने, यसको विकल्प खोज्ने हो। अहिलेको स्थितिमा आफूलाई चित्त बुझेको छैन, ठीक लागेको छैन भने कसैले विकल्प खोजिराखेको छ भने त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी। कांग्रेसको विकल्प एमाले होइन, एमालेको विकल्प माओवादी होइन। यो कुरा हामीले प्रमाणित गर्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि देशमा यो ध्रुवीकरण प्रारम्भ भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि देशको यथास्थितिलाई मन पराउनेहरू, यसैभित्र रमाउन चाहनेहरू, राजनीतिलाई पेसा व्यवसाय बनाउन चाहनेहरू त्यो कितातर्फ गइराखेका छन्, जसले यथास्थितिको अन्त्य चाहेको छ। राजनीति पेसा होइन, व्यवसाय होइन, राजनीति देश सेवाको, देश निर्माणको सर्वोत्तम माध्यम हो भनेर मानेको छ। ती मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ आइराखेका छन्। यो ध्रुवीकरणलाई हामीले तीव्र बनाउने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि कोही पार्टीलाई, राजनीतिलाई सत्ता प्राप्तिको माध्यम बनाउने र त्यो सत्तालाई पेसा व्यवसाय बनाउने मनसायका साथ थिए भने तिनीहरू पनि निस्केर जानेछन्। कांग्रेस एमाले माओवादी र सडकमा अरू कोही मानिसहरू पनि हामी जस्तै भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर राजनीति गर्न चाहन्छन् भने ती मानिसहरू बिस्तारै हामीसँग जोडिनेछन्। देशलाई माया गर्ने मानिसहरू हामीसँग जोडिनेछन्। अब यो ध्रुवीकरण तीव्र बनेर जानेछ र यसलाई हामीले अझ तीव्र बनाएर जानेछौँ। तपाईहरूलाई धेरै धेरै स्वागत छ। म धेरै कुरा भन्न चाहन्न, फेरि हामी सधैँ सँगै हुनेछौँ। तपाईहरूलाई धेरै मैले कुनै कुरा सुनाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाईहरूले सबै कुरा बुझेर आउनुभएको छ। पार्टीको अध्यक्षको हैसियतले मैले ज्ञानेन्द्रजी लगायत सबै साथीहरूलाई भन्न चाहन्छु, यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर तपाईहरू कोही पनि हराउनु पर्दैन।
अझ सशक्त, अझ व्यवस्थित ढङ्गले तपाईँका अभियानहरू अगाडि बढ्छन्। राजनैतिक दलको कार्यकर्ता नेता हुनुका निश्चित सीमाहरू हुन्छन्, केही अप्ठ्याराहरू हुन्छन् अवश्य। हिजो र आजको कार्यशैलीमा केही फरक पर्छ, तर तपाईँले देशमा सुशासनका लागि जुन अभियान चलाइराख्नु भएको छ त्यो हिजोको भन्दा अझ मजबुत ढङ्गले अगाडि बढ्छ। मैले भनिहालेँ नि, जुन पार्टीको अध्यक्ष नै भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर राजनीतिमा रहन्छु भनेर संसदमा पसेको दिन भनेर आएको छु। र मैले आफ्नो क्षेत्रमा भोट माग्ने क्रममा पनि आफ्नो प्रतिद्वन्द्वीलाई ललकारेर भनेको छु कि आजसम्म 1 रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। 1 रुपियाँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर हिँडेको छु भने अब तपाईँ कुन ठाउँमा आइपुग्नु? यस कारणले तपाईँले तपाईँको अभियान सेलाउँछ, कमजोर हुन्छ भन्ने ठान्नु पर्दैन। र ज्ञानेन्द्र शाहीले चलाएको अभियान राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएपछि कमजोर बन्छ कि भनेर कसैले शङ्का गर्नु पर्दैन। अझ यो सशक्त बनेर आउँछ, अझ व्यवस्थित बनेर आउँछ। पार्टीमा सबै साथीहरूलाई यथोचित सम्मान हुन्छ। अहिले हामीले पार्टीमा केही साथीहरूलाई पदाधिकारी सदस्यमा समावेश गर्छौं, तर अरू साथीहरूलाई भ्रम नरहोस्। प्रदेश जिल्लामा काम गरिराखेका, प्रवासमा काम गरिराखेका साथीहरूलाई ज्ञानेन्द्र शाही र अरू केही साथीहरूले आफ्नो व्यवस्था गरेर हामीलाई त्यतिकै लगेर हुल्दियो, हामी त भूमिकाविहीन हुने हौँ कि भन्ने नरहोस्। सबै साथीहरूलाई व्यवस्था हुन्छ। काम गर्न चाहन्छु भन्ने हरेकलाई पदको व्यवस्था हुन्छ। चुनाव लड्छु भन्नेलाई हरेक ठाउँमा चुनाव लड्ने व्यवस्था हुन्छ। काम गर्छु भन्नेहरू कोही पनि कामविहीन हुँदैन, जिम्मेवारीविहीन हुँदैन। आज पार्टी अध्यक्षको हैसियतले हाम्रो पदाधिकारी साथीहरूसँग पनि सल्लाह परामर्श लिएर मैले यहीँबाट घोषणा गर्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेर प्रवक्ताको जिम्मेवारी समेत दिएको घोषणा। त्यसै गरेर अरू साथीहरूलाई पनि आजैबाट जिम्मेवारी दिने क्रम हामी प्रारम्भ गर्छौँ। मैले फेरि पनि भन्छु, कोही पनि भूमिकाविहीन हुँदैन। प्रवक्ताको हैसियतले ज्ञानेन्द्रजीले खास गरी सुशासनको क्षेत्रमै हेर्नुहुनेछ। हामीले पार्टीले सुशासन विभाग गठन गर्छौँ र त्यसको प्रमुखको रूपमा हामीले उहाँलाई जिम्मेवारी दिन्छौँ। त्यसकारण आज यहाँ उपस्थित हुने साथीहरू मात्र होइन, सुशासनका लागि हाम्रो नेपाल, हामी नेपाली अभियानमा जोडिनुभएका देशभित्र र बाहिरका सबै साथीहरूलाई आह्वान गर्छु, एकजना पनि नछुटिकन तपाईहरु यो अभियानमा समाहित हुनुहोस्। कोही पनि अल्मलिनु पर्दैन। हामी त अरू जो साथीहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउन भनेर आह्वान गरिराखेका छौं, कुरा गरिराखेका छौं, उनीहरूलाई समेत थक लाग्ने गरी, ढिलो गरिएछ भन्ने लाग्ने गरी तपाईहरुलाई जिम्मेवारी दिएर हिँडाउँछु। कसैले यो राष्ट्रिय प्रजातन्त्र पार्टी काम लाग्दैन भनेर छोडेर गएको छ भने पनि त्यसलाई पनि थक लाग्ने गरी, पश्चाताप लाग्ने गरी काम गरेर। अब भोलि नै हामी ज्ञानेन्द्र शाहीलाई पोखरा लिएर जान्छौं। हजारौं साथीहरू भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीमा पोखरामा प्रवेश गर्दै हुनुहुन्छ। यो त कास्टिङ मात्रै हो। पूरा रिल त हेर्न बाँकी नै छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो,
कसैले रोक्न सक्दैन। यो गतिलाई कसैले रोक्छु भन्ने कल्पना गरेको छ भने त्यो आफै मटियामेट हुनेछ। त्यसकारण म तपाईहरुलाई उच्च मनोबलका साथ बिना संकोच राष्ट्रिय प्रजातन्त्र पार्टीमा रमाएर आफ्नो काम थाल्न पनि आग्रह गर्छु र मेरा पुराना नेता कार्यकर्ता साथीहरूलाई पनि आग्रह गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी हामी हिजो जति थियौं त्यति मान्छेले मात्रै बन्दैन। हामीले जे लक्ष्य राखेका छौं त्यो लक्ष्य प्राप्ति हुँदैन। हामीले यो कुरा बिर्सनु हुँदैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीलाई नेता मान्न मात्रै सबै मान्छेहरू आउँदैनन्, नेता हुन पनि आउँछन्। त्यसकारणले हामीले हाम्रो छाती फराकिलो गर्नुपर्छ। हामीले जति फराकिलो मन गर्छौं, जति उदार चित्त देखाउँछौं, त्यति नै राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो पार्टी बन्छ। एउटा क्लब मात्रै बनाउने कि ठुलो पार्टी बनाउने र ठुलो पार्टी बनाएर आफ्नो लक्ष्य प्राप्ति गर्ने, यो हाम्रो पार्टीमा केही समय अगाडि द्वन्द्व थियो। यसलाई साँगुरो घेराभित्र एउटा क्लब जस्तो बनाएर बस्न चाहने, 3% कटाउने, 8-10 सिटको पार्टी बनाउने, एउटा ठुलो पार्टीको पछि लागेर केही मानिसहरू मिलेर मन्त्री खाने, त्यो उद्देश्यको लागि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रयोग गर्न खोजिएको थियो। अब त्यो बाटो राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिसक्यो। हामी त्यहाँभन्दा अगाडि बढिसक्यौं र त्यसकारणले हामीले हाम्रो दृष्टिकोण, हाम्रो सोचलाई अलिकति फराकिलो बनाएर हामी पनि जाउँ। सबै साथीहरूले आफ्नो दिल फराकिलो बनाऊ, नयाँ साथीहरूलाई हार्दिकतापूर्वक स्वागत गरौँ। कुनै पनि नयाँ साथीहरूले हिंताबोध गर्नुपर्ने अनि यहाँ आएर गल्ती गरियो कि क्या हो, पुरानोहरू त रिसाइहाल्दो रहेछ, ठुस्किहाल्दो रहेछ हामीलाई देखेपछि भन्ने खालको नपरोस्। म सार्वजनिक रूपमै आग्रह गरेँ। त्यसमाथि पनि नयाँको त बेसी चाहिँ अलिक स्वागत गर्नुपर्छ। त्यसमा सबै साथीहरूको ध्यान पुगोस्। म यिनै कुराहरूको आग्रह गर्दै फेरि आफ्ना कुराहरू राख्ने नै छु। अहिले तपाईहरु सबलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। वार्ता समितिका दुवैतर्फका संयोजक सदस्य सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै